गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा तेरो माया लैजा म पनि नि झरेको हौला तेरो माया लैजा तेरो माया लैजा म पनि नि झरेको हौला तेरो माया लैजा। एउटा खुबै रुचाएको के छ क्या सुरुवात मैले गायनबाटै गरेँ गायन के हो जस्तो लाग्छ? अब मलाई गायन भनेको एउटा इच्छा एउटा सपना संस्कृति हो संस्कृतिको माया हो संस्कृतिको माया हो तपाईँको लागि गायन। सिकाइको विषयमा हामीले चर्चा परिचर्चा खुब गऱ्यौँ त्यसैले अझ सिकाइमा थोरै अझ कुराकानी गरौँ। सिकाइ के हो? सिकाइलाई एउटा पहिलो कुरा इच्छा हो त्यसपछि सङ्घर्ष गरेर कुनै पनि कुरालाई त्यो खोज के त्यसलाई खोज्न सक्नु त्यसलाई केही चिजलाई आफूले जाने पाउनु प्राप्त गर्नुसँग सङ्घर्ष गरेर प्राप्त गर्नुसँग सिकाइ जोडिन्छ। पक्कै पनि सफलता के हो जस्तो लाग्छ? सफलता मेहनत हो अनि आत्मविश्वास हो। मेहनत गरेर हामीले आत्मविश्वास साथ अगाडि बढ्यौँ भने हामी सफलतामा पुग्छौँ जस्तो लाग्छ मलाई। कला संस्कृति हाम्रो जनजीवन यो एउटा हाम्रो जीवन हो। संस्कृति बिनाको परिकल्पना गर्न सकिँदैन। संस्कृति सङ्गीत बिनाको मान्छे के अरे त्यो पुच्छ नभएको गुरु जस्तो हुन्छ त्यस्तो किसिमको संस्कृति एउटा जोडिएको पाटो हो मानवसँग भनेको बुझाइ हो। मौलिकता के हो जस्तो लाग्छ? मौलिकता भनेको त हाम्रो परम्परागत हाम्रा गीत सङ्गीत कुराहरू पहिरनहरू परम्परा एउटा त्यो पहिलेदेखि परम्परागत चलिआएका कुराहरू तपाईँले युगदेखि हामीले हाम्रा पुर्खाहरूले अनुसरण गरेको चिज त्यो मौलिकता हो जस्तो लाग्छ। थ्याङ्क यू लजिकल जवाफहरूका लागि। हुला मान्या माली बगैँचामा फुल फुलाई हुला मान्या माली झल्का मात्रै खाली निष्ठुरी क्या नाउँछै झल्का मात्रै खाली निष्ठुरी क्या नाउँछै झल्का मात्रै खाली टोपी पानी खाला पकडी थानामै रहि गई टोपी पानी खाला हाम्रो माया जाल सिर तेल ढोल्या जन भयो हाम्रो माया जाल सिर तेल ढोल्या जन भयो हाम्रो माया जाल। एकदमै मौलिक भाका हो यो गीत। मलाई लाग्छ युवा पिँढीभन्दा अलि पाका मान्छेहरूले यति मन पराउनु हुन्छ जस्तो लाग्छ। अब भर्खरै मैले हालेको छु यसलाई युट्युबमा राखेको छु। उहाँहरूको माया पाउन बाँकी नै छ। यो सबै ठाउँ पुगेन होइन। अब प्रविधिमा सबै छ। ध्वज महरा युट्युब च्यानलमा ध्वज महरा फर्की किन आइन भनेर उहाँहरूले टाइप गर्नुभयो भने सर आउँछ। मैले विशेष गरी मौलिकतालाई नै मन पराउँछु। मौलिक गीत नै गाउने गरेको छु। मलाई साह्रै मन पनि यही मौलिकतामा छ मनपर्छ। अन्त हामीले भविष्यको कुरा पनि थोरै तपाईँको हाम्रो प्रत्यक्ष कुराकानीमा आयो नै। थोरै अझ एउटा किसिमको तपाईँलाई स्थापित गएको साङ्गीतिक कुशलीतर्फ मैले जोडिन चाहेँ किनकि तपाईँले अघि थोरै कोट्याउनु त भएको थियो तर पनि एउटा किसिमको मान्छेलाई कस्तो हुन्छ कुन पोइन्टबाट चाहिँ मान्छे माथि उठेको रहेछ कुन गीतले चाहिँ बढी चाहिँ उसलाई सहज गर्यो भन्ने एउटा किसिमको क्युरियोसिटी हुन्छ त्यो हामीले मेट्नुपर्छ जस्तो लाग्छ। त्यसैले तपाईँको सबैभन्दा बढी आफैलाई पनि एउटा किसिमले गीतले पनि स्थापित गरेको आफैलाई पनि खुब मन परेको भागको विषयमा त्यो भन्नुपर्दा गीत त अब आफ्नो रचना आफ्नो सङ्गीत सबै मनपर्छ तर त्यसमा भन्नुपर्दा मलाई यो क्षेत्रमा सङ्गीत क्षेत्रमा अझ धेरै माथि चाहिँ उठाउने गीतमा म चर्न बखरी गएलाई नै लिन्छु। तर गीत चाहिँ बढी पब्लिसिटी भएको धेरै अत्याधिक सबैले रुचाएको चाहिँ गैजा डोटी गैजा गीत हो। गैजा डोटी गैजा पछि निकालेँ मैले। त्योभन्दा अगाडि मैले चर्न बखरी गएँ त्यसको शब्द राजेन्द्र शाहज्यूले लेख्नु भएको हो लय मैले आफै बनाएको स्वरमा मलाई साथ दिएकी छिन् टिका फुलले। त्यो गीतले मलाई ध्वज महरा वास्तवमा रियल गायक नै हो भन्ने चिनाएको गीत चाहिँ आफैले तपाईँले फिल भयो त्यो सबैले भनेका पनि छन्। तर अब गैजा डोटी गैजा चाहिँ बढी अब चर्चामा आयो। त्यसमा गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा भन्ने त्यो हाम्रो एउटा इतिहास भएको गीत भएको कारणले हो। तर मलाई भन्नुपर्दा चर्न बखरी गई नै अझ मलाई चिनाउने गीत र मनपर्छ त्यो गीत। त्यो थोरै त्यो पनि गुनगुनाउँ दर्शक महानुभावहरूको लागि।
चरण बखरी गई रानी बनल कि धुरा चरण बखरी गई घाँटी अखरी गई कहाँ बग्छै सिलान्या पानी घाँटी अखरी गई घाँटी अखरी गई कहाँ बग्छै सिलान्या पानी घाँटी अखरी गई। यो गीतै राम्रो सबैले मन पराएको गीत हो। एउटा किसिमको धेरै भनौँ न एउटा मौलिक गीतभन्दा आफैलाईदेखि भित्रबाटै कस्तो कस्तो खुसी लाग्छ क्या गर्व लाग्छ अरू गीत गाउनु यो गीत गाउनुमा। नमस्कार आदरणीय श्रोता दर्शकबिन, कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ नवीनजी र छोटुजी। कार्यक्रम प्रभात विमर्श बिहान 8:30 देखि 9:30 को बिचको लगभग 1 घण्टाको समयमा दिनेश FM 93.8 मेगाहर्ज, दिनेश कार्परको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै सुन्दै आइरहनु भएको छ। हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिन आउने कार्यक्रम प्रभात विमर्शमा हामी फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। आजको श्रृङ्खलालाई पनि तपाईँहरूले यही तरिकाले बुझ्नुपर्ने हुन्छ। पछिल्लो समय हामी कलाकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ, सङ्गीत क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूका अनुभूतिहरू साट्ने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रम पनि त्यही तरिकाले अगाडि बढ्नेछ। यति कुराकानी गरे सँगसँगै आजका अतिथि को हुनुहुन्छ त भन्ने तपाईँहरूलाई पक्कै पनि लागिरहेको हुनसक्छ। आजका हाम्रा अतिथिको विषयमा तपाईँहरूलाई पक्कै पनि म अबको समयमा जानकारी गराउँछु। त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, फेसबुक लाइभ हेरिरहनु भएको छ भने बढीभन्दा बढी तपाईँहरूका आफ्ना साथीहरूसँग आजको कार्यक्रम सेयर गरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भने सँगसँगै सभ्य भव्य बुझिने भाषामा आफ्ना प्रतिक्रियाहरू पनि लाइभ कमेन्ट छोड्न सक्नुहुन्छ। त्यो पनि हामी विमर्शको दौरानमा यदि त्यसलाई हामीले श्रोता दर्शकहरूमाझ राख्नुपर्ने स्थिति भयो भने पक्कै पनि समेट्ने नै छौँ। त्यो तपाईँहरूले गर्नु नै हुनेछ। र आजका अतिथिको विषयमा कुराकानी गर्दाखेरिमा आज एकजना गायकसँग हामी कुराकानी गर्नेछौँ, एकजना सर्जकसँग हामी कुराकानी गर्नेछौँ, ध्वज महराजी, जहाँ उहाँहरूको गीत तपाईँले पक्कै पनि सक्नु नै भएको होला। उहाँका अनुभूति भने आजको कार्यक्रमबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। हामी कुराकानी गर्दैछौँ गायक ध्वज महराजसँग। ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। ध्वज सर, स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद सर। आराम हुनुहुन्छ होला? ठिकै छ। अब व्यक्ति विशेष कार्यक्रम हो। सुरुवात यो साङ्गीतिक क्षेत्रमा कहिलेबाट तपाईँले प्रवेश गर्नुभयो भन्ने प्रश्नबाट मैले गर्न चाहे। कहिलेबाट तपाईँ प्रत्यक्ष रूपमा एउटा औपचारिक रूपमै सङ्गीत क्षेत्रमा हुनुहुन्छ? अब यो सङ्गीतको कुरा गर्नुपर्दा औपचारिक रूपमा मैले 2054 सालमा बाट मैले औपचारिक रूपमा स्टुडियोमा पाइला टेकेँ। पाइला टेकाउने मेरो एकजना आदरणीय दाइ ललित केसी दाइ हुनुहुन्छ, उहाँसँग गएर अनि म काठमाडौँ, त्यो बेला यहाँ स्टुडियो थिएन, त्यो बेला काठमाडौँ नारायण रायमाझी सरको रिमा रेकर्डिङ भन्ने बबरमा थियो, त्यहाँबाट मैले सुरु गरेँ। पहिलो साङ्गीतिक कसैले के थियो? त्यो बेला लाल पछ्यौरी भन्ने दाइ र मेरो संयुक्त रूपमा गरेका थियौँ। त्यसमा मैले एउटा गीत गाएर त्यहाँदेखि मैले भनौँ न सुरुवाती गरेँ। त्यो एउटा एल्बमबाट? हजुर हजुर हजुर। चाहिँ अब पहिल्यैदेखि यही किसिमको सङ्गीत क्षेत्रतिरै प्रवेश गर्ने, एउटा किसिमको यही क्षेत्रबाट आफ्नो भविष्य बनाउने भन्ने सपना थियो या के अरू थियो? त्यसो खासै सपनै बोकेर भोलि ठुलो गायक हुन्छु भन्ने त अब त्यो बेला त्यस्तो परिकल्पना थिएन। त्यो बेला अब हामी सानै छँदाखेरि स्कुल गइसकेपछि अनि अथवा छुट्टीको दिनमा हामी त अब किसानका छोराछोरी अनि हामीले गाई बस्तुहरू पाल्ने गरेको होइन, अनि वन जङ्गल जाने अनि त्यहाँ अब हामीभन्दा अगाडि दिदीहरूसँग जाने, उहाँहरू अब त्यो बेला बन गएपछि गीत गाउने त्यस्तो चल्यो नि त। त्यो सुन्दा सुन्दा अनि इन्ट्रेस्ट बस्यो र त्यसपछि करिब 45-46 सालतिरदेखि त अब गीतहरू बज्न थाल्यो नि। जस्तै परिमल स्नेही, नन्दकृष्ण जोशी, त्यसपछि हाम्रो आदरणीय गुरु नरेन्द्र रेग्मी सर हुनुहुन्छ, अनि भोजराज भट्ट हुँदै ती गीत आउन थालेपछि आफूलाई पनि अनि गीत गाउने इन्ट्रेस्ट बढ्यो अनि किन नगर्ने भन्ने कुरा भयो। त्यसपछि 54 सालमा औपचारिक रूपमा स्टुडियोमा पाइला टेक्ने अवसर पाइयो। पाइला टेकियो भनौँ, एउटा औपचारिक रूपमा साङ्गीतिक यात्रा त्यहाँबाट सुरु भयो। जस्तो अब एउटा हुन त त्यो समयमा यसरी प्रविधि अहिलेको जसरी जाएको गीतहरू सबै सुन्न सक्ने स्थिति त पक्कै थिएन होला होइन। एउटा किसिमले अब्बाद कहीँबाट यसो कहीँनिर सुन्न सकियो, बिरलै सुन्न पाइने भाकाहरू होइन, औपचारिक रूपमा आएका सङ्गीतहरूमा चाहिँ त्यो समयको थोरै
मैले अझ बढी नै चर्चा गर्न चाहेँ। त्यो पिरियडमा अब कस्तो कुन सर्जकहरूलाई चाहिँ तपाईँहरू खोज्नुहुन्थ्यो, रुचाउनुहुन्थ्यो, अनि कसरी चाहिँ त्यो साङ्गीतिक एउटा किसिमको भनौँ न, अहिलेको समयमा त भनौँ यो गायक मेरो यो तरिकाले अगाडि बढिरहेछ, यो गीत आयो, यो किसिमको चर्चा परिचर्चा भइरहन्छ। आजबाट हिजोलाई हेर्दाखेरिमा चाहिँ हिजोका दिनमा के हुने रहेछ भन्ने हरेकलाई चासो जिज्ञासा हुन्छ। मैले यो बुझ्न चाहेँ त्यो समयमा चाहिँ जस्तो अब साङ्गीतिक महल बनाउन त्यो एउटा किसिमको स्थिति, त्यो सबैले ध्यानाकर्षण हुने स्थिति निर्माण गर्न त्यो बेला चाहिँ के गरिन्थ्यो? त्यो बेला अब अहिलेको जस्तो थिएन, अब त्यति गायकहरू पनि थिएनन् होइन। त्यो भनेको त्यही चाडपर्वमा मेला पाखामा त्यो देउडा खेल्ने हुन् होइन, त्यो देउडा सुनिन्थ्यो। अनि त्यसपछि त्यो बेला त एकदमै कमै गाए, जस्तै परिमल स्नेहीज्यूको गीत उहाँले रेडियो नेपालमा गाउनुभयो। त्यो बेला त रेडियो थियो नि त, त्यो बेला पनि रेडियो पनि सबैको घरमा कहाँ हुन्छ त, त्यो पनि कसैको सीमित व्यक्तित्व। अनि त्यसपछि टेप रिकर्ड भन्छ, ती अब इन्डिया अब हाम्रा समाजमा बढी भारत जाने हुन्, त्यहाँबाट आउने बेला 543 अब के टेप हो त्यो टेप ल्याइन्थ्यो। अनि मेरो बुवाले पनि ल्याउनु भयो, मेरो बुवा पनि इन्ट्रेस्टिङ हुन्थ्यो। अब अहिले जस्तो सायद रेकर्डिङ गर्ने प्रविधि वैद्य भए हामीभन्दा पनि राम्रो गाउनुहुन्थ्यो होइन, उहाँले एक्लै भएको बेला गाउनुहुन्थ्यो, त्यो पनि सुन्थेँ। र दोस्रो कुरो उहाँले इन्डिया गएर आउने बेला टेप लिएर आउनुभयो। अनि त्यो बेला त बत्ती पनि लाइट थिएन होइन, त्यसमा सेल हाल्नुपर्ने, ब्याट्री सेल हुन्छन्, सेल हाल्ने 4 जोडी, कसैमा 4वटा सेल, कसैमा 5, कसैमा 6सम्म लाग्थ्यो। अनि क्यासेट पनि त अब कि दोहोरीमा पनि जस्तै झलकमान गन्धर्वका गीत सुनिन्थ्यो, लोकबहादुर छेत्री, अनि त्यो बेला पाइना खबर भने हरिदेवी कोइराला, कति धर्मराज थापा, के गायकका सीमित व्यक्तित्वहरू गाएकै, त्यति कहाँ थियो त होइन। 2007 सालमा रेडियोको स्थापना भयो भनेर पढाएको छ होइन। अनि त्यो बेला रेडियो भनेपछि निकै हुने, अनि रेडियोबाट सुनिन्थ्यो। अनि त्यसपछि बिस्तारै नन्दकिशन जोशीज्यूका गीत सुन्ने, विशेष गरी पहिला, अनि उहाँको सुन्दाखेरि साह्रै इन्ट्रेस्ट बढ्यो गीत सुन्ने। अब गीत सुन्नलाई पनि त्यो खालको वातावरण थिएन, अनि घरमा टेप थियो, अनि त्यो टेप पनि अब धेरै त्यो बजाउन सक्ने स्थिति थिएन नि त, त्यहाँ त सेल लाग्थ्यो होइन, खर्च त धेरै हुन्थ्यो। त्यो बेला कति 12-15 रुपियाँ जोडी, 20 रुपियाँ जोडीसम्म, त्यो बेला त्यो भने त धेरै हो नि त। अनि बुवाले पछि केही दिन राख्नु भयो, त्यो बेचिदिनु भयो। अब के गर्ने समस्या भयो। अनि त्यसपछि छिमेकमा जसको टेप छ, विगतलाई सम्झिँदा बडा अचम्म लाग्छ क्या। अनि त्यसपछि के गर्ने, घरबाट यताउताबाट पैसा अलिकति 30-40 रुपियाँ जम्मा गऱ्यो भने सेल आउने, अनि सेल किनेर, अनि कसको टेप छ छिमेकमा ठ्याक्क सेल हाल्यो। अनि मैले नन्दकिशन जोशीको क्यासेट किनेको छु त्यो बेला, नन्दकिशन जोशीको मलाई याद हुन्जेल त्यो अछामका लेख बजाङका धुरा भन्ने क्यासेट हो, अनि नरेन्द्र रेग्मी सरको खप्तडको सेरोफेर भन्ने, त्यो दुईवटा क्यासेट मैले किनेँ। कति बेला 30 रुपियाँ हो कि 25 रुपियाँ जस्तो किने आउँ। त्यो बेला यसरी क्यासेटको दोकान पनि धेरै ठाउँ थिएनन्। किनिसकेपछि अनि सेल पनि आफूले किनेर लग्ने, क्यासेट पनि लग्ने, अनि त्यसको आफ्नो छिमेकको अथवा जसको छ त्यहाँ गएर हाल्यो, त्यो सुन्यो, त्यो सेल सिद्धिनसम्म, अनि सेल सिद्धि छोड्यो, क्यासेट मात्र आयो। त्यस्तो इन्ट्रेस्ट थियो खास, त्यही रुचिको त्यही रुचि भएर होला आज बिस्तारै गीत गाउन गइयो। पछि गएर सुरुमा रहरले गाइयो। अब अहिले चाहिँ दर्शक श्रोता महानुभावजीहरूले माया गरिदिनु भयो र यहाँ साँच्चै गाएकै भयो एउटा किसिमको परिचय नसोचेकै कुरा भयो। हजुर, त्यो एउटा तपाईँले सपनामा नदेखेको कुरा होइन। अब यसरी त्यो गीतै गाउँछु म, यत्रो सुदूरपश्चिम मध्य एसिया मेरा गीतहरू सुनेर म यो गाएकै ठुलो बनाउला भन्ने त त्यो परिकल्पना कहाँ हो त, त्यो रहरले हो नि त। र त्यो हजुरले त्यो भन्नुभयो त्यसो त्यो कुरा। अनि त्यो बेला गाउने शैली जो अहिले प्रविधिको हजुरले कुरा गर्नु, त्यो बेला त्यस्तो थिएन। त्यो बेला मैले हाम्रो ललित केसी दाईसँग जाँदाखेरि रिमामा, त्यहाँ त्यो बेला हाम्रो इन्दिरा गुरुङ हुनुहुन्थ्यो। मैले धेरै सुदूरपश्चिमेली देउडा गीतहरू गाउनु, जस्तै जौपातमा उहाँकै स्वर हो न, लौ मैले के भन्ने भनराज भन्ने त्यो गीत उहाँकै स्वर, धेरै गीतहरू उहाँका थिए। अनि उहाँ चाहिँ गायिका, अनि त्यसपछि एरेन्ज गर्ने चाहिँ उहाँकै श्रीमान पूर्ण गुरुङ, अनि उहाँ बजाउने, उहाँ गाउने। अनि यसरी हामी दुर्गा गुरुङ थियौँ त्यो बेला, दुर्गा गुरुङमा पूर्ण, त्यो इन्दिरा गुरुङ एकातिर, ललित केसी दाईमा एकातिर, अनि सँगै बाजा बजाउने, त्यस्तो खालको थियो नि त। अहिलेको जस्तो ट्र्याक सिस्टम थिएन, एउटा अहिलेको जस्तो सहजता त्यो बेला हुने कुरा भएन। कति सदमा चाहिँ तपाईँको अब एउटा मोटामोटी रूपमा अनुमान गर्नु पऱ्यो भने कति जति चाहिँ गीत साङ्गीतिक कोसेलीहरू तपाईँ आफ्नै स्वरमा चाहिँ? गीतहरू त मेरो आफ्नै स्वरमा भन्नाले मैले 54 सालमा त्यो गरिसकेपछि पछि म सिक्न थालेँ। अनि त्यो सुरुवात भइसकेपछि एक किसिमको अझै इन्ट्रेस्ट बढ्यो, नसा एक किसिमको गर्नुपर्छ, सिकेर जानुपर्छ भन्ने भयो। त्यसपछि 2061 सालमा म 56-57 भने काठमाडौँ गएँ सिक्ने भनेर, त्यो बेला पनि धेरै बस्न पाइनँ। त्यसै 59देखि 3 वर्षमा त अब जे पनि होला भनेर लगातार सिकेँ। मैले साधना कला केन्द्रमा किबोर्ड, हाम्रो त्यहाँ हाम्रो गुरु विष्णु अधिकारी सर हुनुहुन्थ्यो, उहाँसँग सिकेँ। त्यस जहाँ गयो
जस्तै म इन्डिया भारततिर मुम्बईतिर हाम्रो दाजुभाइहरू छन् नि म गयो भने त्यहाँ कुन ठाउँमा छ भनेर हेरिहाल्ने बोर्ड त्यहाँ गएर एक महिना भयो भने सिकिहाल्ने त्यस्तो इच्छा रहर थियो त्यो कारणले चाहिँ अहिले साङ्गीतिक त्यसो गर्दा गर्दा मैले 61 सालबाट फेरि निरन्तरता दिएँ अनि यहाँ हाम्रो आदरणीय गुरु नरेन्द्र रेग्मी सरको घरमा यहाँ तारानगर सङ्गीत सभा स्टुडियो खुल्यो त्यसपछि त अनि मैले फर्किआउँला घर एउटा आफ्नो सोलो एल्बम बनाएँ त्यसपछि सुक्रिया साँझ त्यसपछि पहेँली धानकी बाली अनि त्यसपछि मित्र हुँदै लगभग दर्जन जति आफ्नो एल्बम बनाएँ त्यो गाइसकेपछि पछि अरू साथीहरूकोबाट अफर आयो त्यो बेला अडियोमा 5-6वटा गीत गाउनु पर्ने अनि साथीहरू आउनुहुन्थ्यो एउटा गीत भयो भने मलाई गाउनु लाउने त्यो कारणले गर्दा गर्दै लगभग मेरो 300 जति गीत त्यही सेरोफेरोमा भइसकेको थियो अनि अहिले आएर अहिले त्यो सिस्टम छैन होइन अहिले पनि अहिले थुप्रो गीतहरू मैले अहिले रेकर्ड गरिसकेको छु गर्दा लगभग मलाई लाग्छ मैले 350 को जति गीत सङ्ख्यात्मक रूपमा पुग्यो होला मैले त्यसको राखेन होइन एक्ज्याक्ट राखेन 300-350 भने मात्र पनि धेरै हो नि त सबै याद सबै पनि धेरै हो 54 देखि सुरुवात गरेको मान्छे अब 2-2.5 दशक भइसक्यो होइन अब अहिले पनि गीतहरू नयाँ नयाँ आइरहेछन् होइन भर्खरै तपाईँको अहिले त्यो फर्किकिन आएन भन्ने पनि मैले आफ्नै ध्वजमाला युट्युब च्यानल मार्फत राखेको छु गीतहरू थुप्रो छ होइन अब प्रविधिसँग पनि एउटा किसिमको साक्षात्कार गर्ने एउटा किसिमको त्यो सौभाग्य तपाईँहरूलाई मिलिरहेको छ धेरै सजिलो अहिले त पहिलाको भन्दा त हजुरले भन्नु पनि विगतको दिन र अहिलेको दिनमा के फरक छ भन्दा त त्यो बेला त एउटाले बिगाड्यो भने फेरि सुरबाट गाउनुपर्ने त्यो बाद त्यो मैले भने नि इन्दिरा गुरुङ र पूर्ण गुरुङ सरहरूको त्यो इन्दिरा गुरुङ दिदीले गएपछि उनी रिसाउने उनले बजाएपछि उनी रिसाउने क्या झगडा गर्ने क्या त्यस्तो एउटाले बिगाड्नु सबै फेरिबाट गर्नुपर्ने रहेछ एडिट गर्ने थिएन नि त अहिले त के छ त प्रविधिको त विज्ञान हो होइन अहिले त अब यस्तो राम्रो भएको छ के भनौँ सबै कुराहरू सहज भएको छ जान्ने भिडियो भने एउटा स्वर राख्ने अहिले त स्वरै नभएका पनि कलाकार धेरै प्रविधिका कारणले भनेर खोज्नुभएको ओके जस्तो एउटा साङ्गीतिक कुशलीतर्फ मैले जोडिन चाहेँ सकेसम्म पुरानो साङ्गीतिक कुशली त्यस्तो अहिले गुनगुनाउन मिल्ने केही छ भने किनकि बुढो पाकोहरूलाई त्यो बेलाको सङ्गीतले बढी छुन्थ्यो नि त अहिलेको समयमा पनि मैले त अहिलेसम्म मौलिकलाई नै मैले मौलिक पक्षलाई नै मैले गरिरहेको छु मैले अहिले त्यो चाहिँ तपाईँको देख्नु छैन होइन म मौलिक गीतै गाउन मन पराउँछु तपाईँको मैले त्यो बेला पनि 61 सालमा मैले आफ्नो सोलो एल्बम निकाल्न सुरु गरिसकेपछि फर्किआउँला घरमा पनि मौलिक नै छ त्यसपछि जति पनि एल्बम पछिल्लो समय निक्लेका गीत त्यसपछि पनि मैले चर्न बखरिके भन्ने गीत निकालेँ त्यसले एकदम असाध्यै मलाई मेरो सङ्गीतको मेरो जीवनमा सङ्गीतको धेरै फड्को मार्ने गीत हो त्यसपछि गैजा टुटी गैजा त अब अहिले सबैभन्दा अग्र स्थानमा छ सबै मेरो आदरणीय दर्शक महानुभावहरू श्रोता मित्रहरूले धेरै माया गर्नुभएको गीत छ अहिले पनि जति पनि छन् मेरा मौलिक नै छन् त्यो बेला गीत गाउँदा म फर्किआउँला घर भन्ने मैले एकल गीत गाएको थिएँ हाम्रो समाजका दाजुभाइहरू भारत जाने त्यसपछि म छिटै फर्केर आउँछु होइन आफू परदेश हुँदा आमा श्रीमती घर परिवारको सम्झना गरिएको गीत छ म त्यो टुक्का गाउँ नलाए बाडुली मै परदेशहरू आउनलाई कारै गई बाटुली कहाँ छुट्यो पिरमको डोरी कारै गई बाटुली कहाँ छुट्यो पिरमको डोरी भन्ने गीत गाएको थिएँ यो गीत पनि मन परायो एउटा खुब रुचाइएको गीत 61 सालमा मैले एउटा यो मौलिकताको प्रसङ्ग उठेको छ यसमा म तपाईँसँग बढी नै चर्चा परिचर्चा गरौँला भन्ने आज मेरो मन सायद छ नै अझ हाम्रोसँग थोरै समय भयो हुनाले त्यो विषयमा कुराकानी गरौँला तर सुरुवातमा मैले किनकि यो गीत तपाईँले गाउनुभयो अब यो अहिलेको समयको स्थितिलाई यसो निहाल्दाखेरिमा हुन त देउडा भनेर एउटा किसिमको गाउने देउडा नै हो भनेर एउटा किसिमको परिचय त अब अहिले यो प्रविधिका कारणले पनि र एउटा किसिमको नयाँ सर्जकहरूले गरिरहेको मेहनतले भनौँ यावत अन्य कारणले पनि धेरै ठाउँमा परिचित भयो तर सँगसँगै यहाँ प्रश्न अब जस्तो मौलिकता के हुने त होइन जो विगतमा साँच्चीकै देउडाको जुन एउटा प्याटर्न हो त्यो प्याटर्नको चाहिँ के हुने भन्ने एउटा अहिले चिन्तन त्यो हुन थालेको छ र यो सायद गर्नु आवश्यक छ जस्तो पनि लाग्छ यसमा तपाईँको प्रतिक्रिया अब यसको सम्बन्धमा यसको हिसाबमा के भन्न चाहन्छु भने मौलिक त मौलिक नै हो मौलिकतालाई नै अहिले पनि माया मतलब हाम्रा आदरणीय दर्शक श्रोता मित्रहरूले गर्नुभएको छ होइन यदि मौलिकलाई यदि उहाँहरूले साथ दिनु भएन भने त कसरी उहाँहरूको इन्ट्रेस्ट नै रुचि नै छैन भने त अहिले मौलिक गीतहरू भ्युवर्सका रूपमा टिकटकमा धेरै देउडा खेलेर घर घरमा बुढाबुढीले देउडा खेलेर टिकटक गरेका छन् दिदीबहिनीले गरेका छन् त्यो उहाँहरूले दर्शक महानुभावहरू मित्रको श्रोताहरूको त त्यो होइन तर कुरो के भने अहिलेको जो प्रविधि र अहिलेको स्टेज कार्यक्रम जो छ नि त्यसमा अहिलेका भाइ बहिनीहरू जो छन् अलिकति गीतहरूलाई
अलिकति के भन्ने पश्चिमेली टाइपबाट गर्न खोजिया हो अथवा के अलिकति देउडालाई अलिक परिमार्जन गरेर उहाँहरूले स्टेजमा अलि बाजाहरू पनि त्यो डिस्को टाइपका म्युजिकहरू राखेर त्यो युवा पिँढीहरूलाई नचाउनको लागि बनाए। उसरी एक हिसाबले हिजोका दिनमा देउडा गीत भनेपछि के हो देउडा भन्ने पनि थियो, सुदूरपश्चिम मध्यपश्चिममा मात्रै सीमित थियो। तर वास्तवमा उसरी राम्रो पनि भएको छ। अहिलेका जो नयाँ पिँढीका कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो देउडा गीतहरूलाई वास्तवमा अलिक परिमार्जन गरेर गर्दा राम्रै भएको छ, त्यसलाई नराम्रो पनि भन्न मिल्दैन। तर कुरो के भने मौलिकतालाई अलिकति विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो होइन। अग्रज व्यक्तित्वहरूबाट पनि मैले इन्टरभ्यूमा धेरै कुराहरू सुनेको छु। मौलिकतालाई चाहिँ टेकेर गर्दा राम्रो हुन्छ होइन। कतै त्यसमा शब्दको पनि एकदम छाडा प्रवृत्ति गर्यो, गीतलाई नै बिगाडेर त्यसलाई देउडा भन्न चाहिँ मिल्दैन। देउडा भनेपछि त्यहाँ देउडाको मौलिकता केही रहनु पर्यो, त्यो चाहिँ जीवित राखेर। अब त्यो डिस्कोलाई त देउडा भन्न मिल्दैन, त्यो आएका गएका खाएका भन्ने त हिजो पृथ्वीनारायण शाहका दिनदेखि त्यो भएको नि त। त्यो गर्ने बित्तिकै देउडा त हुँदैन। तर अब देउडा नै हुन्छ होइन। मौलिकतालाई पनि साक्षी राखेर काम गर्दा राम्रो होला भन्ने मेरो भनाइ हो। यसमा अझ हामी विमर्श गरौँ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ गायक ध्वज महरासँग। अहिलेको समयबाट छोटो कमर्सियल ब्रेकतर्फ हामी जोडिन्छौँ, त्यसपछि फेरि उहाँसँग नियमित विमर्शका लागि म उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। मोटे भाइको पसल। हाम्रो यहाँ कस्मेटिकका सबै सामग्री उपलब्ध छ। म्यानेजिङ डाइरेक्टर अर्सन हुसैन, सम्पर्क 98 12 64 14 99। हाम्रो यहाँ टिभी, रेफ्रिजरेटर, एसी, वासिङ मेसिन, फ्यान, कुलर, मिक्सर पाउनुको साथै इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। म्यानेजिङ डाइरेक्टर हरिश बाक्सिङ, फोन नम्बर 98 12 64 59 73, 98 24 040 330। समयजी किचन सप। हाम्रो यहाँ किचन र होटेलका लागि चाहिने सबै प्रकारका भाँडा बर्तन उपलब्ध छ। तिहारका लागि पूजा सामग्री धनगढीमै सबैभन्दा सस्तो र एक मात्र ठाउँ। फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ गायक ध्वज महरासँग। उहाँसँग हामीले उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र समग्र देउडा क्षेत्रको विषयमा कुराकानी गर्ने आजको दिनमा जमर्को गरेका थियौँ। त्यही तरिकाले हामी अगाडि बढिरहेका छौँ। ढिला नगरिकन दोस्रोलाई फेरि पनि स्वागत गर्न चाहे मैले कार्यक्रममा। फेरि पनि स्वागत छ सर। एउटा जस्तो अब हामीले थोर बहुत भए पनि विगतको कुरा त गऱ्यौँ, तर अझै त्योभन्दा मलाई थोरै अझ त्योभन्दा अगाडिको विगतमा मलाई जान मन लाग्यो। एउटा किसिमको गायक ध्वज महरा स्थापित त तपाईँ हुनुहुन्छ होइन, एउटा किसिमको यो तरिकाले चिन्नु भएको छ, तपाईँको गीत धेरैले सुन्नुहुन्छ। तर सँगसँगै अब व्यक्तित्वको विषयमा पनि जान्ने रुचि हुन्छ। तपाईँको जन्म, हुर्काइ अनि त्यसपछि अरू सिकाइहरू जीवनका त्यो आयामहरू जो बचपन हुन्छ त्यो कहाँ कसरी बित्यो सर, यो विषयमा जान्न चाहे मैले। अब मेरो जन्म त डोटी जिल्ला साबिकको पोखरी गाविस वडा नम्बर 3
टिमुरदह हो। हाल पूर्वी चौकी गाउँपालिका डोटी टिमुरदहमा मेरो जन्म भयो र म करिब 1.5 वर्षको उमेर हुँदा बुवाआमाहरूले बसाइसरा गर्नुभयो यहाँ धनगढीमा। त्यसपछि मैले पहाडको त्यति मैले बुझ्ने अवसर पाएन। तर म त्यो ठाउँमा जन्मेको हुनाले होला सायद मलाई त्यो जन्मिँदाखेरि मलाई थाहा नभए पनि मैले त्यहाँको हावापानी खाएको होला नि त। त्यो कारणले त्यो ठाउँ पनि साह्रै प्यारो लाग्ने। अनि गीत सङ्गीतमा यो मेरो रुचि हुनुको कारण सायद त्यो जन्मको कारणले हो कि जन्मजातको कारणले हो कि त्यो। दोस्रो कुरो अनि मैले अघि पनि भने बुवा पनि त्यो टेपमा गीत भर्ने के त्यो रेकर्ड गर्ने अनि गाउने जङ्गलतिर अथवा एकान्त गएर अनि खिच्ने अनि सुन्ने त्यो परिपाटी। अनि दिदीहरूसँग पनि वन जङ्गल जाँदा उहाँहरू पनि गाउने। त्यो गर्दा गर्दै यो बचपन त्यसरी गयो। अनि स्कुल जाने अनि मैले अघि पनि भने तपाईँको स्कुलबाट छुट्टी भइसकेपछि छुट्टीको दिनमा गाईबस्तु चराउनु गएपछि अनि जङ्गल पनि त अहिले त छैन, सामुदायिक भइसके। त्यो बेला त खुला जङ्गल हुन्थ्यो, बाक्लो जङ्गल थियो। त्यहाँ जाने अनि दाउरापात गर्ने अनि दिदीहरूले जे सुनि आफूले पनि उल्टा सुल्टा गाउने होइन। त्यो किसिमको रस हो। अब क्यासेट त धेरै पछि 45-46 सालपछि त्यसपछि अब पनि अब त्यसपछि जान्ने सुन्ने भइयो होइन। बचपनमा त जो सुन्यो उस्तै गाउने त होइन। कता कता त्यो खालले रस बस्यो। अनि तर मेलामा जस्तै मलाई धेरै ठाउँमा सोध्नुहुन्छ तपाईँ मेलामा त्यहाँ देउडा खेलमा उपस्थित हुनुभयो कि भएन, कसरी देउडा खेल्नु भन्नुहुन्छ। तर म त्यसरी उपस्थित हुने चाहिँ अवसर चाहिँ पाएन। धेरै पछि आएर मैले देउडा सिकेँ। देउडा मलाई पैदल पनि नआउने, धेरै पछि आएर सिकेँ किनकि त्यो वातावरण मैले पाएन नि त। अब के पाहाडै बस्ती गयो, त्यहाँ हुर्किएको भयो। राति चाहिँ त्यहाँ मेलामा जाने, त्यहाँ लुकेर जाने, त्यहाँ केटाकेटीहरू आउने हुन्थ्यो। त्यो चाहिँ मैले त्यो पाएन, त्यो अवसर मलाई जुरेन किनकि मेरो बसाइ यहीँ। मैले 2000 धेरै पछि ठुलो भएपछि मैले डोटी देखेँ। पछि त्यहाँको गोदावरी हुँदा माथि म गएकै थिएन। त्यो काम पनि नहुने, यहाँ पढ्ने होइन। अब उता अब केही नहुने। अब अहिले त अब यो कला क्षेत्रमा आइसकेपछि त अब प्रोग्राममा बोलाउनुहुन्छ माया गरेर धेरै ठाउँमा। अहिले त अब धेरै जसो डोटीभन्दा पनि सुदूरपश्चिममा धेरै ठाउँमा जाने अवसर पाइरहेछ। त्यसपछि एउटा कार्यक्रमको कारणले ल फलानु गायक भनेर बोलाउनुहुन्छ, जान्छु, गीत गाउँछु। गीत गाउनुसँगै अरू जीवनमा केही गर्नुभयो त्यस्तो किसिमको? अब एउटा हुन त यो एउटा किसिमको यो त पेसा नै भयो नै हाल्यो तपाईँको। यो सँगै अब जस्तो पुरानो समयको कुराकानी गर्दाखेरिमा त एउटा किसिमको पढे लेखेको बुझेको मान्छे भनिसकेपछि एउटा कुनै अरू पेसा पनि समाइराख्ने त्यो किसिमको हुन्छ धेरै जस्तोको। यो पनि बुझ्न चाहे मैले। यो बाहेक अरू तपाईँले केही गर्नु? मैले पहिला चाहिँ अब इन्टरसम्म पढिसकेपछि त्यसपछि पढाइलाई चाहिँ त्यति गर्न सकेन कला क्षेत्रमा कता कता। त्यसपछि अब व्यापार पनि गर्नुपर्छ भन्ने हिसाबले सानोतिनो यही धनगढीतिरै सानो व्यापार पनि गर्न खोजियो। तर यो नहुने भयो। हामी यो कला क्षेत्रको मान्छे एक ठाउँमा बस्नै नसक्ने, यो हुँदैन मेरो हातबाट। अब कहिले कता जानुपर्ने, कहिले कता जानुपर्ने। त्यो कारणले चाहिँ व्यापार मेरो हातबाट हुँदैन भनेर अहिले फुल्ली टाइम गीत सङ्गीतमै छ। अनि बुवा आमाको त चाहना अब पढेर बरु केही जागिर खाए हुन्थ्यो भन्ने बुवाको चाहना थियो, आमाको पनि थियो। तर मैले त्यो गरेन। अनि बुवालाई पनि खासै त्यति राम्रो लागेको थिएन त्यो बेला। अब अहिले चाहिँ अब चारैतिर सबैतिर गीत सङ्गीतको माहौलमा राम्रो भइसकेपछि ठिकै रहेछ कि भन्ने बुवा आमालाई लागेको छ। तर त्यो बेला चाहिँ बुवा आमालाई मन परेको चाहिँ भने यो गीत गाएर के हुन्छ, खालि न जागिर खानु छ न पढाइलाई अगाडि गर्नु छ। अब आफ्नै तरिकाले अब छोरा हिँड्न थाल्यो भन्ने बुवालाई चाहिँ अलिक चित्त नबुझे जस्तो चाहिँ हो। अब अहिले चाहिँ ठिकै छ, राम्रै रहेछ त। अब इच्छा चाहना रहेछ। अब अहिले सबैले चिने, यत्रो यो खालको गायक भएर अब सबैले माया गर्नुभयो। ठिक यसमा केही क्षमता रहेछ त्यो चाहिँ अहिले विश्वास लाग्छ। थोरै अब एउटा गैजा डुटी भन्ने त्यो गीत खुबै चल्यो पनि, एउटा किसिमको धेरै रुचाउनु पनि भएको छ अहिले। त्यो थोरै मलाई पनि सुन्न मन लाग्यो। यो गीत करिब 4 वर्ष भयो कि। अनि यसको शब्द आदरणीय मित्र राजेन्द्र शाहजीले लेख्नुभएको, लय मैले आफै सृजना गरेको हुँ। यो गीतमा देवी घरतीले मलाई साथ दिएकी छन्। म यो गीत एक टुक्का सुनाउन चाहन्छु मेरा आदरणीय दर्शक श्रोता मित्रहरूको लागि। गैजा डोटी गैजा कुमाउको झगडी जग्गा, गैजा डोटी गैजा तेरो माया लैजा मु पनि नि झरेको हौला, तेरो माया लैजा, तेरो माया लैजा मु पनि नि झरेको हौला, तेरो माया लैजा। एउटा खुबै रुचाएको के छ?
मोटे भाइको पसल हाम्रो यहाँ कस्मेटिकका सबै सामग्री उपलब्ध छ। म्यानेजिङ डाइरेक्टर अर्सन हुसैन, सम्पर्क 98 12 64 14 99। हाम्रो यहाँ टिभी, रेफ्रिजरेटर, एसी, वासिङ मेसिन, फ्यान, कुलर, मिक्सर पाउनुको साथै इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। म्यानेजिङ डाइरेक्टर हरिश बाक्सिङ, फोन नम्बर 98 12 64 59 73, 98 24 040 330। समयजी किचन सप हाम्रो यहाँ किचन र होटेलका लागि चाहिने सबै प्रकारका भाँडा बर्तन उपलब्ध छ। तिहारका लागि पूजा सामग्री धनगढीमै सबैभन्दा सस्तो र एक मात्र ठाउँ। कुराकानी गरिरहेका छौँ गायक ध्वज महाराजजीसँग। ढिला नगरिकन फेरि पनि उहाँलाई मैले कार्यक्रममा जोड्न चाहेँ। सर फेरि पनि स्वागत छ कार्यक्रममा। ढिला नगरिकन आजको हाम्रो अब कार्यक्रमको नियमित सिगमेन्ट हो बुझाइ तपाईँको भन्ने सिगमेन्टतर्फ तपाईँले जोड्न चाहेँ, जसमा तपाईँकै क्षेत्रतिरको 5वटा शब्दहरू तपाईँलाई दिन्छु। त्यसलाई तपाईँले आफूले के बुझ्नुहुन्छ, त्यो आफूप्रति के छ ती शब्दहरूप्रति तपाईँको फिलिङ्स त्यो राखिदिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ? ओके, सुरुवात मैले गायनबाटै गरेँ। गायन के हो जस्तो लाग्छ? मलाई गायन भनेको एउटा इच्छा, एउटा सपना, संस्कृति हो, संस्कृतिको माया हो। संस्कृतिको माया हो तपाईँको लागि गायन। सिकाइको विषयमा हामीले चर्चा परिचर्चा खुब गऱ्यौँ, त्यसैले अझ सिकाइमा थोरै अझ कुराकानी गरौँ। सिकाइ के हो? सिकाइलाई एउटा पहिलो कुरा इच्छा हो, त्यसपछि सङ्घर्ष गरेर कुनै पनि कुरालाई त्यो खोज के त्यसलाई खोज्न सक्नु, त्यसलाई केही चिजलाई आफूले जाने पाउनु, प्राप्त गर्नुसँग सङ्घर्ष गरेर प्राप्त गर्नुसँग सिकाइ जोडिन्छ। पक्कै पनि सफलता के हो जस्तो लाग्छ? सफलता मेहनत हो अनि आत्मविश्वास हो। मेहनत गरेर हामीले आत्मविश्वास साथ अगाडि बढ्यौँ भने हामी सफलतामा पुग्छौँ जस्तो लाग्छ मलाई। कला संस्कृति हाम्रो जनजीवन, यो एउटा हाम्रो जीवन हो। संस्कृति बिनाको परिकल्पना गर्न सकिँदैन। संस्कृति सङ्गीत बिनाको मान्छे के अरे त्यो पुच्छर नभएको गुरु जस्तो हुन्छ, त्यस्तो किसिमको संस्कृति त्यति जो एउटा जोडिएको पाटो हो मानवसँग भनेको बुझाइ हो। मौलिकता के हो जस्तो लाग्छ? मौलिकता भनेको त हाम्रो परम्परागत हाम्रा गीत सङ्गीत कुराहरू, पहिरनहरू, परम्परा एउटा त्यो पहिलेदेखि परम्परागत चलिआएका कुराहरू तपाईँले युगदेखि हामीले हाम्रा पुर्खाहरूले अनुसरण गरेको चिज, त्यो मौलिकता हो जस्तो लाग्छ। थ्याङ्क यू लजिकल जवाफहरूका लागि। नियमित विमर्शमा फर्कौँ होला। एउटा तपाईँको अब जस्तो यो लामो समय भयो नि होइन तपाईँ सङ्गीत क्षेत्रमा लागिरहेको, अब यसलाई यसो अहिले सम्झिँदाखेरिमा एउटा किसिमको समराइज होला नै पक्कै तपाईँलाई यो बिचको अवधिलाई तपाईँ अब छोट गरीमा तपाईँले भन्नु पऱ्यो भने यो कसरी चाहिँ बित्यो यो समय? हुन त तपाईँको 61 पछि अझ बढी सक्रिय तपाईँ हुनुभयो होइन, 300 350 भन्दा बढी चाहिँ साङ्गीतिक कोसेलीहरू बजारमा ल्याइरहँदा धेरै साङ्गीतिक कोसेलीहरू तपाईँको राम्रो चले, धेरैले रुचाइ पनि दिनुभयो। अहिले त धेरै कुराहरू अब एउटा भनौँ दस्तावेजीकरणै गर्नुपर्छसम्म एउटा किसिमको कुराकानीहरू उठे भनेपछि के लाग्छ तपाईँलाई यो दौरानको यो त लामो समयावधि 2 दशकभन्दा बढी? सुरुमा गीत गायौँ, बिस्तारै हामीले दर्शक श्रोताको माया पाइसकेपछि अलिकति हामीले जो गीत रेकर्ड गर्दा जो हाम्रो खर्च, जो हाम्रो लगानी लाग्छ, त्यसपछि करिब हाम्रो दर्शक श्रोता मित्रहरूको माया पाएर हाम्रो अडियो बिक्री
बढी हुन थालेको थियो, पाइरहेका थियौँ, ठिकै थियो, राम्रै थियो। बिचमा प्रविधिको कारणले त्यो सिस्टम चेन्ज भयो। त्यसपछि सिडी बिक्री भयो, सिडीमा आयो, त्यो पनि लगभग ठिकै भयो। त्यसपछि बिचमा यो हामी सिस्टममा बाँधिन नसकेर हामी बिचमा एकदमै गाह्रो भयो। लगानी मात्र लाउनु पर्ने, पैसा नआउने। अनि तपाईँको चाहिँ यी जो मतलब कम्प्युटरमा जो व्यापारीहरू थिए नि, उहाँहरूले चाहिँ डाउनलोड गरेर उहाँहरूको कमाउने बाटो भयो। कलाकर्मीहरूलाई साह्रै गाह्रो भयो। लगानी नउठ्ने वातावरण बनेपछि बिचमा एकदम धराशायी नै अवस्था भयो। मैले पनि 3 वर्ष 4 वर्ष ग्याप गरेर गीत बनाएँ। मभन्दा अग्रज साथीहरू अथवा मसँगका साथीहरूले पनि गीत रेकर्ड गर्नु नै भएन। अब नाम लिएपछि कति साथीहरूका लिने, अग्रज समकालीन भनेपछि सबै आइहाल्नुहुन्छ। एकदम अप्ठ्यारो स्थिति आयो। पत्रकार साथीहरू, तपाईँ मिडियाका साथीहरूले पनि हामीलाई बेला बेलामा इन्टरभ्यू लिनुभयो, के छ अहिलेको अवस्था, हामीले पनि आफ्नो दुःख व्यक्त गऱ्यौँ। तर पछिका दिनमा आएर स्टेज कार्यक्रम जो बन्यो, जो मेला महोत्सव बन्यो, त्यसले गर्दा कलाकर्मीलाई, राम्रो कलाकारलाई बाँच्ने आधार बन्यो, सहज बन्यो। किनभने गीत रेकर्ड गर्नलाई पैसा आयो र आफूलाई बाँच्नलाई पनि सहजता भएकै हो। अनि त्यसपछि देश विदेशमा पनि लगभग धेरै हाम्रो साथी, अब म जानुभन्दा पनि हाम्रा साथीहरू धेरै जानुभयो। म पनि भारतका केही स्थानमा गएको छु। त्यसपछि राम्रै भएको थियो। त्यसपछि अलिकति कोरोनाले चाहिँ फेरि बिचमा गऱ्यो। अहिले कार्यक्रममा 2 वर्षमा हामी एकदम कार्यक्रम हामीले खुट्टा टेक्न पाएको छैन। तर पनि अहिले युट्युबमा बाँधिएपछि अहिले गीतहरू राम्रो चल्यो, भ्युर्स भयो भने केही सहारा यसले पनि दिएको छ। अहिले अलिकति खुसी हुने बाटो पनि आएको छ। यो बिचमा चाहिँ जिगज्याग, कहिले राम्रो कहिले निराशा कहिले हुँदै, तर पनि यसका बावजुद पनि हामीले हाम्रो संस्कृतिलाई छोडेका छैनौँ। मेरो हिसाब गर्नुपर्दा मैले अहिले मात्रै 5-6वटा गीत 6-7वटा गीतहरू मैले रेकर्ड गरिसकेको छु। 2-3टा गीतहरू आइसकेका छन्, अरू आउने तयारीमा छन्। जस्तै परदेशी दाजु पनि मैले भर्खरै गीत गाएको छु। हाम्रो राजकुमार जोशीजीले आफ्नो चाहिँ च्यानलमा राख्नु भएको छ। अस्ति भर्खरै हाम्रो आदरणीय गुरु नरेन्द्र राज रेग्मी सरले पनि आफ्नो नरेन्द्र राज रेग्मी अफिसियल युट्युबमा गङ्गारानी भन्ने गीत राख्नु भएको थियो, पनि राम्रो त्यसको प्रतिक्रिया आइरहेको छ, मन पराइदिनु भएको थियो, पनि मैले गाएको। मेरो भर्खरै मेरो आफ्नै ध्वज महरा युट्युब च्यानल मार्फत फर्किकिन आएन भन्ने मेरो र रेखा जोशीको स्वरमा आएको छ। फेरि पुणेकी जुन जोशी आउने तयारीमा छ। अहिले मैले 5-7वटा गीत रेकर्ड गरेको छु। अहिले एक किसिमको हौसला थपिएको छ। मलाई लाग्छ यो कोरोना छिटै राम्रोसँग क्लियर जाओस् आफ्नो ठाउँमा, अझै हामी दर्शक श्रोताको माया उनका साथमा गीत गाउन पाऊँ, अझै नयाँ गीतहरू रचना गर्न पाऊँ, ऊर्जा पनि छ, आशा पनि छ। अहिले तपाईँले कुरा भनिरहँदाखेरिमा 3वटा प्रविधिको तपाईँले नामै लिएर भन्नुभयो होइन। क्यासेट थियो, त्यसपछि चाहिँ सिडी आयो, त्यसपछि अहिले युट्युब आइरहेको छ। भनेको मतलब यो दौरानमा समय अनुसार धेरै परिमार्जित हुनु आवश्यक छ है कलाकारले, किनकि अब भोलिका दिनमा पनि त यही होला नि, अझ त झन् अरू के पो आउने हो होइन। हिजो त कल्पना थिएन होला युट्युबले यसरी प्रविधिले के गर्ने हो होइन। युट्युबले पनि राम्रो गीत निकाल। अब हामी त भेकिए कलाकार भयौँ। हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम मात्रै हाम्रो गीतहरू हुन्छ। विशेष गरी सुन्न त अहिले देउडा पनि नेपालभरि नै सुन्ने भए, तर विशेष हाम्रो क्षेत्र भनेको सुदूरपश्चिम मध्यपश्चिम हो। युट्युबले राम्रो छ। अब मेरो गैजा रोटी गैजाको सन्दर्भमा लगभग अब 60 लाखको हाराहारीमा त्यो भ्युर्स गएको छ भनेपछि त्यसले त केही पैसा त दिन्छ नि होइन। र त्यसको पहिचान अहिले त्यसको एकदम ठुलो चाहिने क्षेत्र भएको छ क्या। ध्वज महरा हान्ने बित्तिकै त संसारमा भरि हेर्न पाइयो। अब पहिला हिजोको दिनमा जसले क्यासेट किन्यो, जोसँग टेपरी कार्ड थियो, जोसँग टिभी थियो, जसले सिडी किन्यो, उसले मात्रै हेर्नु पाउँथ्यो। अहिले वास्तवमा प्रविधिलाई धन्य छ क्या, धन्यवाद छ। त्यो तपाईँहरूलाई अहिले बुझिसकेपछि एकदम अहिले त तपाईँको भन्नु नि संसारभरि टाइप गर्ने बित्तिकै त्यस्तो यो छ। प्रविधिले वास्तवमा राम्रो गरिरहेको छ एक हिसाबले। अहिले त धेरै राम्रो छ, सहज महसुस गर्नु चाहिँ। हाम्रो देउडा गीत पनि संसारभरि सुन्ने भयो नि। पहिला कहाँ थियो त त्यस्तो थिएन। अहिले हाम्रो देउडा गीत त धेरै फराकिलो भयो नि। अहिले मलाई लाग्छ लोकगीतलाई पनि पछि पारेको छ क्या। एउटा किसिमको लोकगीतलाई हुन त देउडा पनि लोक नै हो, लोक देउडा नै हो। तर हामी यसमा अब आफ्नो भाषाहरू युज गर्छौँ। हाम्रो भाका अलि फरक छ होइन। हाम्रो देउडा भाका नै अत्यन्त मिठो छ। अब सबै कलाकारहरू, ठुल्ठुला कलाकारहरू, जो राष्ट्रिय कलाकार बनेका, जो देश विदेश गएका, जसले धेरै गीतहरू गाएका कलाकार पनि देउडा गीत भनेको भाका नै मिठो भन्नुहुन्छ। जस्तै राजु परिवारको कुरा गर्दा अरू कलाकार राष्ट्रिय स्तरीय धेरै कलाकारहरूले गाउनु पनि भएको छ, मन पनि पराउनुहुन्छ। मिलन लामाले गाउनु, अहिले त धेरैले गाउनु भएको छ। तर देउडा गीतलाई धेरै माया गर्नु सबै। देउडा भनेपछि अहिले सबैको नजर देउडामा छ। हामीलाई पनि गीत दिनुहोस् होइन। बद्री बङ्गिनीहरू जस्ता ठुला चर्चित कलाकारहरूले पनि देउडालाई एकदमै नजिकबाट
बुझ्ने कोसिसमा हुनुहुन्छ र बुझ्नुहुन्छ। त्यसले गर्दा देउडाको धेरै विकास भएको छ। विकास भएको छ। थोरै अझ यसमै परिचर्चा गरौँ होला। एउटा किसिमको हुन त जीविकोपार्जनको कुराकानी आयो, एउटा यो हुन त अहिलेको नयाँ जसले देउडामा पनि आफ्नो भविष्य बनाउन खोज्नेहरू पनि हुन्छन्, उनीहरूलाई पनि एउटा किसिमको वे भ्यू केही न केही सहजता असहजताको विषयमा जानकारी होस् भनेर मैले प्रश्न गरेँ। अहिलेको समयमा हुन त यो तपाईँले अघि पनि भनिसक्नुभयो, थोरै अझ बढी चर्चा गर्न चाहेर मात्रै प्रश्न गर्दैछु कि अहिलेको समयमा देउडामा अगाडि बढ्छु भनेर जीविकोपार्जन गर्न चाहनुभयो, राम्रो कला प्रतिभा भएर भने सम्भव छ यो अगाडि बढ्नु? त्यो त पहिलो कुरा त दर्शक श्रोता मित्रहरूको मन जित्न सक्नु पऱ्यो, त्यो खालको सिर्जना दिन सक्नु पऱ्यो। त्यो खालको सिर्जना दिन सक्नुभयो भने त धेरै राम्रो छ नि। अहिले अब 2-4 जना साथीहरूलाई त भ्याइ नभ्याएछ त, कार्यक्रममा उहाँहरू भ्याउनै सक्नुहुन्न होइन। त्यो टप 10 भित्र आफूले पर्न सक्नु आफ्नो खुबीको कुरा हो, आफ्नो सृजनाको कुरा हो। राम्रो गर्न सक्नुभयो भने त अहिले त धेरै राम्रो छ नि। सबै त त्यो भित्र अट्ने कि नअट्ने भन्ने कुरा हुन्छ। दर्शक श्रोता मित्रहरूले चाहेको सङ्गीत दिन सक्नु पऱ्यो, धेरै राम्रो छ। धेरै राम्रो छ। तपाईँको एउटा नयाँ गीततर्फ जोड्ने होला अब यहाँले नयाँ गीत भन्नुभयो। भर्खरै मेरो आफ्नै युट्युब च्यानलबाट ध्वज महरा युट्युब च्यानल दर्शक महानुभावहरू श्रोता मित्रहरूले यसलाई सर्च गर्न सक्नुहुन्छ, फर्किकिन आइन भन्ने। त्यसमा लय मेरो आफ्नै रहेको छ, शब्द दीपक साउजीको रहेको छ। यो गीत 2-3 दिन भएको छ, यो गीत सुनाउन चाहन्छु। हुला मान्या माली बगैँचामा फुल फुलाई, हुला मान्या माली झल्का मात्रै खाली निष्ठुरी क्या नाउँछै, झल्का मात्रै खाली, झल्का मात्रै खाली निष्ठुरी क्या नाउँछै, झल्का मात्रै खाली। टोपी पानी खाला पकडी थानामै रहि गई, टोपी पानी खाला हाम्रो माया जाल सिर तेल ढोल्या जन भयो, हाम्रो माया जाल, हाम्रो माया जाल सिर तेल ढोल्या जन भयो, हाम्रो माया जाल। एकदमै मौलिक भाका हो यो गीत। मलाई लाग्छ युवा पिँढीभन्दा अलि पाका मान्छेहरूले यति मन पराउनु हुन्छ जस्तो लाग्छ। अब भर्खरै मैले हालेको छु, यसलाई युट्युबमा राखेको छु। उहाँहरूको माया पाउन बाँकी नै छ। यो सबै ठाउँ पुग्यो पुगेन होइन। अब प्रविधिमा सबै छ। ध्वज महरा युट्युब च्यानलमा ध्वज महरा फर्किकिन आइन भनेर उहाँहरूले टाइप गर्नुभयो भने सर आउँछ। मैले विशेष गरी मौलिकतालाई नै मन पराउँछु, मौलिक गीत नै गाउने गरेको छु। मलाई साह्रै मन पनि यही मौलिकतामा छ। अन्त हामीले भविष्यको कुरा पनि थोरै तपाईँको हाम्रो प्रत्यक्ष कुराकानीमा आयो नै। थोरै अझ एउटा किसिमको तपाईँलाई स्थापित गएको साङ्गीतिक कुशलीतर्फ मैले जोडिन चाहेँ, किनकि तपाईँले अघि थोरै कोट्याउनु त भएको थियो, तर पनि एउटा किसिमको मान्छेलाई कस्तो हुन्छ, कुन पोइन्टबाट चाहिँ मान्छे माथि उठेको रहेछ, कुन गीतले चाहिँ बढी चाहिँ उसलाई सहज गर्यो भन्ने एउटा किसिमको क्युरियोसिटी हुन्छ, त्यो हामीले मेट्नुपर्छ जस्तो लाग्छ। त्यसैले तपाईँको सबैभन्दा बढी आफैलाई पनि एउटा किसिमले गीतले पनि स्थापित गरेको, आफैलाई पनि खुब मन परेको भागको विषयमा त्यो भन्नुपर्दा गीत त अब आफ्नो रचना आफ्नो सङ्गीत सबै मनपर्छ, तर त्यसमा भन्नुपर्दा मलाई यो क्षेत्रमा सङ्गीत क्षेत्रमा अझ धेरै माथि चाहिँ उठाउने गीतमा म चर्न बखरी गईलाई नै लिन्छु। तर गीत चाहिँ बढी पब्लिसिटी भएको, धेरै अत्याधिक सबैले रुचाएको चाहिँ गैजा डुडी गैजा गीत हो। गैजा डुडी गैजा पछि निकालेँ मैले। त्योभन्दा अगाडि मैले चर्न बखरी गएँ, त्यसको शब्द राजेन्द्र शाहज्यूले लेख्नु भएको हो, लय मैले आफै बनाएको, स्वरमा मलाई साथ दिएकी छिन् टिका फुलले। त्यो गीतले मलाई ध्वज महरा वास्तवमा रियल गायक नै हो भन्ने चिनाएको गीत चाहिँ तपाईँलाई फिल भयो। त्यो सबैले भनेका पनि छन्। तर अब गैजा डुडी गैजा चाहिँ बढी अब चर्चामा आयो। त्यसमा गैजा डुटी गैजा कुमाउको झगडी जग्गा भन्ने त्यो हाम्रो एउटा इतिहास भएको गीत भएको कारणले हो। तर मलाई भन्नुपर्दा चर्न बखरी गई नै अझ मलाई चिनाउने गीत र मनपर्छ त्यो गीत। त्यो थोरै त्यो पनि गुनगुनाउँ दर्शक महानुभावहरूको लागि। चर्न बखरी गई रानी बनाल की धुरा, चर्न बखरी गई घाँटी अखरी गई, कहाँ बग्छै सिलान्या पानी, घाँटी अखरी गई, घाँटी अखरी गई, कहाँ बग्छै सिलान्या पानी, घाँटी अखरी गई। यो गीतै राम्रो, सबैले मन पराएको गीत हो। एउटा किसिमको धेरै भनौँ न एउटा मौलिक गीत भन्दा आफैलाई देखि भित्रबाटै कस्तो खुसी लाग्छ क्या लाग्छ। अरू गीत गाउनु यो गीत गाउनुमा
छुट्टै फरक छ, पहिचानै फरक छ। तपाईँको यो मुस्कानै पनि फरक त्यो थियो गीतले नै त्यो अहिलेको किसिमको दिन्छ क्या एनर्जी। अन्तिमतिर छौँ। अब एक दुईवटा प्रश्नहरू मात्रै सायद समयले राख्नलाई मलाई एउटा किसिमको भनौँ सीमा खुला छोडेको छ। त्यो हुनाले मैले तपाईँलाई एउटा किसिमको अब किनकि अग्रज कलाकार भनिसकेपछि हरेकलाई अपेक्षा हुन्छ किनकि हामीलाई सुझाव सल्लाह दियोस्, सुझाव भनिदिनु होला उहाँले भन्ने एउटा अपेक्षा हुन्छ। त्यो हुनाले यसलाई ढिला नगरिकन अहिले सुरु गरौँ होला। के चाहिँ तपाईँको अब आगामी आइरहेको पुस्ता जेनेरेसनलाई तपाईँको सन्देश के रहन्छ? हाम्रो संस्कृति प्रमुख कुरा हो। अब जति पनि हामी यो क्षेत्रमा निरन्तरता दिइरहेका छौँ र जति पनि अब आउने साथीहरू कलाकर्मी भाइ बहिनी साथीहरूलाई मेरो सुझाव के छ भने पहिलो कुरा स्वर नै पाएको हुनुपर्छ गीत गाउनुको लागि र त्यसपछि हामीले साधना गर्नुपर्छ र हामीले हाम्रो मौलिकतालाई हाम्रो एउटा चाहिँ जो हाम्रो गीत सङ्गीतको जो मेन बेस हो जो मौलिकता हो त्यसलाई नछोडेर फरक धारमा जान सकियो तर आफ्नो मौलिक पक्षलाई नबिर्सिकन जस्तो हामी आमा बुवालाई हामीले बिर्सनु हुँदैन त्यस्तै हाम्रो यो मौलिक पक्ष हो। हाम्रो परम्परादेखि नै चलिआएका हाम्रा गीतहरूलाई पनि हामीले छोड्नु हुँदैन र समयअनुसार चल्नु भनेको कुरा त्यो छँदैछ। त्यो कारणले हामी सबै लाग्यौँ भने गीत सङ्गीतलाई हामीले माया गरौँ मेहनत गऱ्यौँ भने हामी गीत सङ्गीतमा अगाडि बढ्न सक्छौँ र हाम्रो संस्कृति जहिले पनि उच्च हुन्छ अगाडि नै हुन्छ पछि कहिल्यै पर्दैन त्यो गर्न तपाईँको आग्रह हो। आग्रह र अब देउडा क्षेत्र अब यो जुन देउडा भूमि छ होइन अब यो भूमिले एउटा तपाईँलाई माया न्यानो त्यो सबै कुरा दिएको छ होइन स्थापित हुनुहुन्छ त्यसैले अब के भन्नु श्रोता दर्शकलाई होला नै अन्तिम प्रश्न हो यो तपाईँलाई राख्दिन अनुरोध गरेँ। पहिलो कुरा यो कार्यक्रममा यहाँले मलाई बोलाउनु भयो मलाई दुई कुरा बोल्ने दुई टुक्का गीत गाउने जो यहाँले अवसर दिनुभयो यसका लागि म विशेष गरी तपाईँ पदम जोशी सरलाई धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रलाई पनि सम्झेको छु। यो परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्ना मनका कुरा मेरा आदरणीय दर्शक श्रोता मित्र कहाँ जो पुर्याउने तपाईँले माध्यम चाहिँ जो गरिदिनु भयो यसको लागि म धेरै धेरै धन्यवाद छ हजुरलाई। र मैले कति कुरा भनिसकेँ मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने पनि मेरो नम्बरहरू मेरो ध्वजमरा युट्युब च्यानलमा छ। मेरा गीतहरू हेरिदिनु होला। मलाई विगतका दिन जस्तै यहाँहरूले माया दिनुहोला। यहाँहरूको मायाको खाँचो छ मलाई जहिले पनि यहाँहरूको मायाको आवश्यकता छ र सल्लाह सुझाव पनि दिनुहोला भन्दै मैले आफूले जानेका भोगेका कुराहरू मैले यहाँहरू समक्ष राखेँ। मेरा तिता मिठा अनुभवहरू मैले राखेँ। कुनै ठाउँमा कमी कमजोरी भएको छ भने यहाँहरूले चाहिँ यसलाई एकदमै सही तरिकाले यसलाई चाहिँ मिलाएर सुनिदिनु होला भन्न चाहन्छु। दिनेश खबरका लागि यस्तो व्यस्तताको समय पनि समय उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई पनि। आदरणीय श्रोता दर्शकबिन आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गायक ध्वज महरासँग। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले कार्यक्रम सेयर गरिरहनु भएको छ यहाँ म देखिरहेको छु यसको लागि पनि तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहे। प्रतिक्रिया दिनुभएको छ यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै जस्तो शुभ प्रभात भन्नुहुन्छ सबैलाई पक्कै पनि हाम्रो पनि शुभेच्छा रहन्छ। तपाईँहरूको बिहानी शुभ रहनेछ तपाईँहरूको दिन शुभ रहनेछ शुभ बितोस् यो कामनासँगै आजको कार्यक्रमबाट पनि मैले पनि अब बिदा लिनुपर्ने हुन्छ। प्रविधिमा साथ दिइरहनु भयो मिठो साथका लागि नवीनजी र छोटुजी उहाँहरूप्रति पनि आभार प्रकट मैले पक्कै पनि गर्नु नै पर्छ। म आभारी छु उहाँहरूप्रति। यति कुराकानी गरे सँगसँगै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिसँग कुराकानी गर्नका लागि आउने बाचाका साथ बिदा भए। तपाईँहरू सबैको समय शुभ रहोस्। नमस्कार शुभ दिन।